देश अहिले अत्यन्त संकटमा छ, यसले ठ्याक्कै कुन आकार लिन्छ भन्न सकिने अवस्था छैन। भूराजनीतिका विज्ञ जानकारहरूले देश युक्रेनको बाटोमा गइरहेको टिप्पणी गरिरहेका छन्, विश्लेषण गरिरहेका छन्। कङ्ग्रेस र एमालेको सरकारले देशलाई कुन बाटोमा लाँदैछ, ग्रेटर नेपालको सन्दर्भ के हो, यदि ग्रेटर नेपाल प्राप्त हुन्छ भने त्यो प्राप्त गर्ने विधि के हो, यी विषयमा आज म कुराकानी गर्दैछु विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक, टेबल टेनिस 60 वर्ष उमेर समूहका राष्ट्रिय खेलाडी सुरेन्द्र ढकाल प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। सुरेन्द्र ढकाल, उहाँसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। राष्ट्रको पक्षमा यहाँको अत्यन्त खुलेर प्रत्येक नेपालीको रगतलाई तताउने हिसाबले तपाईँको त्यो बोल्ड आवाज छ, राष्ट्रको पक्षमा एकदमै सबै कुरो मरिमट्टे भएर लागिरहनु भएको छ। यो तपाईँ राष्ट्रवादीको धारमा कसरी लाग्नुभयो, खास गरी तपाईँको उद्देश्य के हो? अब राष्ट्रवादी धारमा म कसरी लागेँ भनेर भन्दाखेरि मैले के भन्नुपर्छ भने, हामी ढकालहरूको रगतमै राष्ट्रवाद छ, किनभने बडा महाराज पृथ्वीनारायण शाहको राजज्योतिषी जसले एकीकरण प्रक्रियामा लडाइँ गर्नुपर्दाखेरि साहित्य निकाल्ने गर्नुहुन्थ्यो, साँच्चै भने हामी ढकाल थर घरभित्र पर्छौँ र राजज्योतिषी कुलानन्द ढकालको नेपालको एकीकरणमा ठुलो भूमिका छ, त्यो कारणले गर्दा हामी रगतैले नै राष्ट्रवादी हौँ ढकाल भन्ने बित्तिकै, होइन? अनि झन् त्यसमाथि के त भन्दाखेरि, म 7 वर्ष युरोपमा पढेँ, हजुर हजुर, इटली र जर्मनीमा। त्यहाँ बस्दाखेरि त्यहाँको व्यवस्था, त्यहाँको स्रोत व्यवस्थापन, अनि त्यसपछि आएर उनीहरूले चाहिँ त्यसको मार्केटिङ बजारीकरण जसरी गर्न सकेका छन् त्यसरी गर्ने हो भने हाम्रो देश नेपाल संसारको सबैभन्दा धनी सभ्य मुलुक बन्छ भन्ने कुरा म 7 वर्ष युरोप बस्दाखेरि देखेँ एउटा कुरो। र अर्को कुरो के देखेँ भन्दाखेरि, जुन बेलामा म पश्चिम बर्लिनमा पढ्दै थिएँ त्यतिखेर पूर्व जर्मनीका जनताले बर्लिन पर्खाल ढालेर पश्चिमतिर आएर जब जर्मनको एकीकरण भयो त्यसले मलाई क्लिक गर्यो। किन गर्यो भने पूर्वको समाजवाद ढलिराखेको थियो त्यतिखेर, पश्चिम जर्मनी बलिराखेको थियो विकासले, समृद्धिले, अनि बर्लिनका जनता, पूर्व बर्लिनका जनताले चाहिँ के गरे थियो भन्दाखेरि, अब हामी यसरी छुटिएर बस्यौँ भने यही जर्मनी, एउटा जर्मनी विकसित, अर्को जर्मनी चाहिँ गरिबीतिर जान्छ भने उनीहरूले पर्खाल ढालेर एकीकरण भयो नि। भएपछि मलाई के क्लिक गर्यो भने, हामी पनि भोलि समृद्ध भयौँ भने, नेपाल समृद्ध भयो भने चाहिँ टिस्टा काँगडाका नेपाली जनताहरूले मेची महाकालीको सीमा भत्काएर विशाल नेपाल बनाउँछन् भन्ने कुरा मलाई क्लिक गर्यो। अनि क्लिक गरेपछि नै मैले के विचार गरेँ भने, अब यो कुरालाई चाहिँ मैले चाहिँ अभियानको रूपमा गएर नेपाल गएर सञ्चालन गर्छु भनेर म आएँ। र त्यतिखेरसम्म के थियो भने, जति 4 सालदेखि 19 सालसम्म नेपालका जति संविधानहरू बने ती संविधानहरूमा स्पष्ट रूपमा र कहीँ इन्डाइरेक्टली के थियो भन्दाखेरि, नेपालको सार्वभौमसत्ता राजामा निहित थियो। जब 2047 सालको संविधानले पहिलोपटक नेपालको सार्वभौमसत्ता नेपाली जनतामा निहित हुनेछ भनेर भनेपछि, अनि मलाई अर्को बाटो पनि खुल्यो, अनि मैले त्यतिखेर म भर्खर युरोपबाट फर्केर आएर रङ्गमञ्च पत्रिका भन्ने थियो त्यतिखेर, त्यसको सम्पादक थिएँ, र मैले चाहिँ द हाउस अफ डोमिनियन अफ गोर्खा भनेर बेलायतले निकालेको नक्सा रङ्गमञ्च पत्रिकामा छापेर विशाल नेपाल कमिटी बनाएर अनि यहाँका एम्बेसीहरूलाई, अब हामी नेपाली जनताहरू सार्वभौमसत्ता सम्पन्न भयौँ, अब हामीले हाम्रो टेरिटोरी माग्छौँ, जुन टेरिटोरी चाहिँ भारतले खाइराखेको छ टिस्टा माग्छौँ भनेर, त्यसरी सबै एम्बेसीहरूलाई चिठी लेखेर मैले चाहिँ के त भन्दाखेरि विशाल नेपाल अभियान सुरु गरेँ। अब त्यो विशाल नेपाल अभियान सुरु गर्नु भनेको के हो त भन्दा, एउटा राष्ट्रवादीताको एउटा ज्वलन्त उदाहरण हो,
अहिले 47 सालदेखि भन्दा अहिले अहिले हामी 81 साल भन्दा झन्डै झन्डै 34 वर्ष भयो यो 34 वर्षसम्म लगातार म मेरो समूह चाहिँ त्यसमा लागि परिरहेको थियो र पछिल्लो अवस्थामा आएर अब यो धेरै झुण्ड झुण्डमा विशाल नेपाल चाहनेहरू धेरै झुण्डमा ब्याज हुन्छ एकै ठाउँमा आउनुपर्छ भनेर अनि गत वर्षबाट जब बालेनले चाहिँ भित्तामा ग्रेटर नेपाल टाँसेर चाहिँ एउटा वेब सर्यो त्यो वेबलाई चाहिँ अब हामीले क्याप्टराइज गर्नुपर्छ भनेर अनि हामीले सबै समूहलाई एकै ठाउँमा लिएर आएर विशाल नेपाल महाअभियान भनेर बनायौँ त्यसको अहिले म राष्ट्रिय संयोजक छु त्यो कारणले विशाल नेपालको कुरा गर्दाखेरि हामीले पर्यावरणको कुरा गर्नुपर्छ समृद्धि कुरा गर्दाखेरि गरिबी निवारणको कुरा गर्नुपर्छ भ्रष्टाचार विरोधी कुरा गर्नुपर्छ र सक्षमताको कुरा गर्नुपर्छ सादगीको कुरा गर्नुपर्छ र देशलाई दिन सक्ने मान्छेले राजनीति गर्नुपर्छ राजनीतिलाई पेसा बनाएर जुन लुट्ने जुन संस्कृतिको विकास भइरहेको छ भ्रष्टाचार जुन किसिमले संस्थागत गरेर गइरहेछ त्यसलाई चाहिँ हामीले चाहिँ आक्रमण गर्नुपर्छ भनेर हामी यसरी चाहिँ लागि परिरहेको हुँदाखेरि राष्ट्रवादिता भन्ने बित्तिकै हामीले अब पर्यावरणको कुरा गर्नुपर्छ किनभने हाम्रो हिमाली पर्यावरण नाश हुँदै गइराखेको छ राष्ट्रवादिता भन्ने बित्तिकै हामीले समृद्धि कुरा गर्नुपर्छ समृद्धिको भन्ने बित्तिकै गरिबी निवारणको कुरा गर्नुपर्छ पारदर्शिताको कुरा गर्नुपर्छ अनि सक्षमताको कुरा गर्नुपर्छ भनेर यीलाई यसलाई आफ्नो अभियानको केन्द्रबिन्दु बनाएर हामी अगाडि बढिराखेको हो र यसै क्रममा के त भन्दा देशलाई दिने मान्छेले राजनीति गर्नुपर्छ भन्नेको उदाहरण पनि म आफै छु भन्नाले मैले 7 वर्ष युरोपमा बस्दा जुन पैसा कमाएको थिएँ जुन पैसा मैले चाहिँ त्यतिखेर आउँदाखेरि 2047 सालको नेपालमा आउँदाखेरि मसँग 33 लाख रुपियाँ थियो त्यसलाई मैले एक पैसा त्यसको नचोइकिन मुद्दतीमा राख्दा आजको दिनमा 8 करोड भएको छ त्यसको ब्याजबाट चाहिँ सुरेन्द्र ढकाल प्रतिष्ठान बनाएर मैले सामुदायिक विद्यालयहरू शिक्षा स्वास्थ्य पर्यावरण र राष्ट्रवादिताको जगेर्ना गर्ने कुरामा खर्च गरिराखेको छु त्यो भनेको मतलब विशाल नेपाल टिभी ग्रेटर नेपाल मासिक पत्रिका पहिले साप्ताहिक पत्रिका अनि यो विशाल नेपाल अनलाइन न्युज यस्ता कुराहरूमा चाहिँ हाम्रो खर्च भइराखेको छ र हामीले चेतना विशाल नेपालको पछिमा चेतना म्यासिभ रूपमा फैलाइरहेको छ र त्यसको अहिले चाहिँ प्रभाव चाहिँ दार्जिलिङ सिक्किम कुमाउँ गढवाल काङ्ग्रा क्षेत्रमा देखिन थालेको छ त्यसले हामीलाई ज्यादै उत्साहित बनाएको छ र पछिल्लो अवस्थामा नेपालले असंलग्नता त्यागेर आइपिएस र एसपिपीमा हस्ताक्षर गरेर अनुदान 56 अरबको अनुदान पाइन्छ भनेर एमसिसीमा सिग्नेचर गरेर अमेरिकी खेमामा उभइसकेको परिप्रेक्ष्यमा यो इन्डो पेसिफिक स्ट्राटेजी यदि सफल भयो भने र तिब्बत स्वतन्त्र भयो भने नेपालको उत्तरमा चिन रहेन भने नेपाल भन्ने देश रहँदैन यो ज्यादै खतरनाक कुरो हो त्यस कारण यो इन्डो पेसिफिक स्ट्राटेजीलाई काउन्टर हान्नुपर्छ र त्यसमा नेपाली सेनाले साथ दिएन भने विशाल नेपाल मुक्ति सेना बनाएर भए पनि हामीले त के यो देशलाई जोगाउनुपर्छ भनेर अहिले हामी विशाल नेपाल मुक्ति सेनाको चाहिँ गठन र यसको चाहिँ सङ्गठन र यसको चाहिँ विस्तारमा लागेको छ राष्ट्रवादिता भनेको यही हो विशाल नेपाल मुक्ति सेना गठन गरिसक्नु भएको छ कि गर्दै हुनुहुन्छ भइसकेको छ म त्यसको राष्ट्रिय संयोजकमै हुँ होइन सेनाको सङ्ख्या कति छ सेनाको सङ्ख्या यति छ र कहाँ छ भन्ने हामीले भन्नु मिल्दैन ए गोप्य रूपमै गोप्य रूपमै छ होइन त्यति भन्न मिल्दैन तर हामी सङ्गठित छौँ हजुर र हामीले के भनेको छौँ भन्दाखेरि हाम्रो आन्तरिक शक्तिबाट पनि हुनेवाला छैन जब हामी विशाल नेपाललाई हामीले इन्डो पेसिफिक स्ट्राटेजीलाई ध्वस्त गर्नुपर्छ भनेर हामी त्यहाँ लागेका छौँ भने इन्डो पेसिफिक स्ट्राटेजीलाई ध्वस्त गर्नको लागि चिन रुस उत्तर कोरिया पाकिस्तान म्यानमार र इरान एउटै सैनिक प्याक्टमा आउनुपर्छ हिजो जस्तो सोभियत सङ्घको वार्सो प्याक्ट भन्ने सैनिक सङ्गठन थियो अमेरिकाको नेटो भन्ने सैनिक सङ्गठन छ होइन त्यस्तै एउटा अब सैनिक सङ्गठन बन्नुपर्छ त्यो सैनिक सङ्गठनको सहकार्यमा मात्रै विशाल नेपाल मुक्ति सेना परिचालित हुन्छ र हामीले जहाँ जहाँ भारतले हाम्रो अतिक्रमण गरेको छ त्यहाँ त्यहाँबाट हामीले भारतीय सुरक्षालाई लगार्दै चिकन नेक कब्जा गरेर हामी विशाल नेपाल निर्माण गर्छौँ भन्ने त्यो बाटोमा लागिरहेछ ग्रेटर नेपालको विषय आज प्रत्येक नेपालीको जनजनमा पुग्या छ मुख्य एजेन्डा त तपाईँको ग्रेटर नेपाल नै हो अब ग्रेटर नेपालको विषय के हो नेपालीहरूले यसको विषयमा अहिले अध्ययन पनि गरिरहेका छन् तपाईँहरूले यो अभियान सुरु गरिसकेपछि नेपालीहरूले जान्ने र बुझ्ने मौका पनि पाए
ग्रेटर नेपाल आजको दिनमा इन्डियाको कब्जामा छ, इन्डियाको उपनिवेश भनौँ, उपनिवेशमा छ, इन्डियाले त सजिलै दिँदैन। जसरी तपाईँहरू अभियान लिएर अगाडि बढिरहनु भएको छ, अब ठ्याक्कै भन्दाखेरि यो कुन माध्यमबाट कसरी फिर्ता हुन सक्छ त मुख्य प्रश्न यो छ। अब म भन्छु यसलाई क्लियर। अब सबभन्दा पहिले जुनसुकै कुरा प्राप्त गर्ने अभियान सञ्चालन गर्दाखेरि सबभन्दा पहिले हामीले त्यसको कानुनी आधार हेर्नुपर्छ। गैर कानुन कुरा गर्न लाग्यो भने हाम्रो अभियान सम्भव हुँदैन। सबभन्दा पहिले विशाल नेपालको कानुनी आधार भनेको के हो भने सुगौली सन्धि हो। सुगौली सन्धिमा के भनिएको छ भने नेपालको राजाले मेची पूर्व र महाकाली पश्चिमका इलाकाहरू छाड्नेछन् भनेको छ। तर त्यो सुगौली सन्धिलाई 1950 नेपाल भारत सन्धिले खारेज गरेको अवस्था छ। खारेज गर्ने बित्तिकै कानुनी रूपमा नेपालको सीमा अहिले भनेको टिस्टा काँडा नै हो, एक नम्बर। नम्बर दुई, भारत भन्ने देश पहिले थिएन। तपाईँले द हाउस अफ डोमिनियन अफ गोर्खा भन्ने जुन नक्सा मैले प्रकाशित गरेको छु त्यो नक्सामा हेर्नुभयो भने नेपालको पश्चिम दक्षिणमा सिख टेरिटोरी भन्ने छ, मध्य दक्षिणमा अवध नवाबको टेरिटोरी भन्ने छ, हो पूर्व दक्षिणमा बङ्गालको नवाबको टेरिटोरी भन्ने छ। भारत भन्ने देश छैन त्यहाँ। भारत भन्ने देश कुन बेला भयो त भन्दा जब अङ्ग्रेजले 1947 जब भारत छोडेर हिँडे, छोड्दाखेरि उनीहरूले एउटा इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने बनाएर गयो। त्यो इन्डियन इन्डिपेन्डेन्स एक्टको एउटा धारामा के उल्लेख छ भने अहिले यहाँका हिन्दू र मुसलमानहरूले बेग्लै देश चाहेको हुनाले हामीले पाकिस्तान र भारत बनाएर गएका छौँ, छोडेर गएका छौँ। तर यो धाराले भोलि कुनै पनि यस यो भारतीय उपमहाद्वीपका कुनै पनि राजा रजौटाहरूले स्वतन्त्र हुन चाहेको खण्डमा यो धाराले बाधा पुर्याउने छैन भनेर त्यसरी लेखेर छोडिदिएका छन्। अहिले चाहिँ हामीले पाकिस्तान र भारत मात्रै बनाएर गयौँ, तर पछि कसैले स्वतन्त्र हुन चाह्यो भने स्वतन्त्र हुनेछ भनेर त्यो धारा छ भने, अनि अर्को संयुक्त राष्ट्र सङ्घको चाहिँ एउटा चाहिँ महासन्धि छ, त्यो महासन्धिले चाहिँ के भन्छ त भन्दाखेरि 21 कुनै पनि देशले अर्को देशलाई उपनिवेश बनाउनु पाइँदैन भन्ने छ। होइन भनेपछि हाम्रा टिस्टा काँगडाको क्षेत्र त उपनिवेश बनाइराखेको छ भन्दा अन्तर्राष्ट्रिय कानुन, द्विपक्षीय सन्धि र इन्डियन इन्डिपेन्डेन्स एक्टलाई आधार मान्यो भने विशाल नेपाल हाम्रो हो। होइन अब तर नेपालले किन प्राप्त गर्न सकेन त भन्दाखेरि जसले नेपालको सार्वसत्ता आफूमा नियुक्ति गरेको थिए उनीहरूले माग गरेनन्। भारत छोडेर जाने बेलामा मोहन शमशेर, राणा अथवा त्रिभुवन राजा यिनीहरूले माग्नुपर्ने थियो। जसरी मोहम्मद अली जिन्नाले मुसलमानको लागि पाकिस्तान चाहिन्छ भने जस्तै तिमीहरू छोडेर त जान लायो तर हाम्रो विशाल नेपालले ऊ भन्नु माग्नु पर्थ्यो, कहिल्यै माग भएन। पछिल्लो अवस्थामा जब इन्दिरा गान्धीले सोभियत सङ्घसँग 20 वर्षे सामरिक सन्धि गरेर त्यसको बलमा पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश बनाउने कार्य र सिक्किमलाई भारतमा गाभ्ने कार्य भयो, त्यसो भएपछि राजा वीरेन्द्रले यो भारतको चाहिँ दादागिरी अति भयो अब यसले नेपाललाई पनि सिद्ध्याउँछ भनेर आफ्नो राज्याभिषेकको अवसरमा नेपाललाई सन्धि क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव राजा वीरेन्द्रले राखे। त्यो राख्नुको मतलब के थियो त भन्दाखेरि भारतको हेवा प्रवृत्तिको विरुद्धमा नेपाललाई जोगाउनु थियो र विश्वको 116 राष्ट्रले त्यसलाई मान्यता दिँदैको अवस्थामा पनि भारतले त्यसलाई मान्यता दिएन। किन भन्दाखेरि भारतले त कालान्तरमा बनाउनु भने त नेपाललाई सिक्किमै हो। त्यस कारण राजा वीरेन्द्रले त्यतिसम्म गरे, राजा महेन्द्रले भारतको प्रभावलाई स्वाट्टै घटाए, राजा वीरेन्द्रले त भारतलाई एक्लै बनाइदिए। 116 कन्ट्रीले नेपालको शान्ति सेवा प्रस्ताव पा गर्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिमा भारतलाई एक्लो बनाइदिएकै हो। त्यही कारणले गर्दा भारतीय एजेन्टहरूको चाहिँ डिजाइनमा राजा वीरेन्द्रको वंश विनाश भयो, माओवादीलाई उचालेर उनीहरूले नेपालबाट राजतन्त्र नै खत्तम गरे। अब अहिले आएर हामी के बाँच्छौँ त भन्दा यहाँ कसले राज गरिरहेको छ भन्दा जसले इन्डियाको निर्देशनमा राज्य सञ्चालन गरिरहेको छ तिनीहरूले राज गरेका छन्। प्रचण्डले त हामीलाई नेपालमा इन्डिया कम्फर्ट सरकार चाहिन्छ भनेर स्पष्ट भनेको। त्यसमा अब अहिले तपाईँले भन्नुहोला अहिलेको सरकार राष्ट्रवादी छ त, केपी ओलीको अथवा एमालेको सरकार राष्ट्रवादी छ त भन्नु, कुनै पनि छैन। सब यिनीहरू रबाट सञ्चालित हुन्,
रका तलबी एजेन्टहरु हुन् र इनीहरुले चाहिँ यदि बनाउने भनेको भोलि नेपाललाई सिक्किम नै हो सिक्किम नै हो यसमा कुनै दुई मत छैन दुई मतै छैन नि हेर्नुस् न अब जस्तो म चुच्चे नक्सा निकाले भनेर नेपाली जनतालाई भनियो नि त तर चुच्चे नक्सा निकालेको 2 लाख Ranik Dalko chai ghoshana patra ma ta thiyo ni tara khoi kaha bhayo ta kaam Nepal ta aile ra ra CIA le sanchalan garirachha aile ra ra CIA ko sanchalan chha tei karan le garda hamile bishal nepal mukti aba kasari huncha ta jastai aba hamile ke ta bhandakhari sugauli sandhi lai aadhar manne ho bhane kanuni aadhar ma jane ho bhane yadi tyo kanun lai tekera jane ho bhane ta tesko pahal ta सरकारले गर्नु पर्यो सरकार मार्फत जानु पर्यो सरकार त ररो सीआईले चलाइरहेको छ ररो सीआईको सरकार भएको कारणले गर्दा नै विशाल नेपाल मुक्ति सेनाको कन्सेप्ट अगाडि आएको के गर्छ यसले कसरी अगाडि अब विशाल नेपाल मुक्ति सेनाले कसरी गर्छ त भन्दाखेरि विशाल नेपाल भन्ने बित्तिकै के छ भन्दाखेरि चीनको र नेपालको सामरिक स्वार्थ जोडिएको छ कसरी जोडिएको छ भन्दाखेरि यदि नेपालको उत्तरमा चीन भन्ने शक्तिशाली राष्ट्र भएन र तिब्बत भन्ने स्वतन्त्र राष्ट्र बन्यो भने नेपालको स्वतन्त्रता 24 घण्टा पनि टिक्दैन भारतले खाइदिन्छ हेर्नुस् त्यसकारणले गर्दा हामीले विशाल नेपाल मुक्ति सेना भन्दा के भनेका छौ भन्दाखेरि अब भारत हिजो सोभियत संघको सहयोगले भारतले पाकिस्तानका टुक्रा बंगलादेश भने सिक्किम खायो अब अमेरिकी छाता भित्र बसेर इन्डो पेसिफिक स्ट्रटेजीको अमेरिकी छाताभित्र बसेर जापान दक्षिण कोरिया अनि त्यसपछि आएर अस्ट्रेलिया न्युजिल्यान्डलाई समेटेर अखण्ड भारत बनाउने चाहिँ सपना बोकेर अगाडि बढिराखेको छ यदि इन्डो पेसिफिक स्ट्रटेजी स्टेट पार्टनरसिप प्रोग्रामहरू सफल भएको खण्डमा चीनलाई उनीहरूले पाँच टुक्रा बनाउने योजना छ ताइवान हङकङ मकाउ तिब्बत र सिन्जियाङ गरेर यदि चीन पाँच टुक्रा भयो भने त नेपालको स्वतन्त्रता त रहँदैन भोलि त्यसकारण हामीले के भन्यौँ त भन्दाखेरि अब यो इन्डो पेसिफिक स्ट्रटेजीलाई काउन्टर गर्नको लागि उत्तर कोरिया जसलाई 13-14 वर्षदेखि अमेरिका र यसका सम्बद्ध राष्ट्रहरूले चाहिँ आर्थिक नाकाबन्दी गरिराखेका छन् उत्तर कोरिया चीन रसिया नेटोलाई युक्रेनमा समर्थन गर्न खोज्दाखेरि युक्रेन वार भएको हो यदि अमेरिका शान्ति चाहन्थ्यो भने सोभियत संघ ढल्ने बित्तिकै वार्सो प्याक्ट ढल्ने बित्तिकै नेटो पनि विघटन गर्नु पर्थ्यो तर उसले नेटोलाई तन्काउन लागेको अवस्थामा जुन यो अमेरिका र भारत अहिले एउटा छाता मुनि आइपुगेका छन् यिनीहरूलाई ध्वस्त गर्नुपर्छ ध्वस्त गर्दा चीन पनि जोगिन्छ र विशाल नेपाल पनि बन्छ भनेर हामी विशाल नेपाल मुक्ति सेनाले अब सहकार्य चाहिँ यो प्याक्टसँग गर्ने भनेर मैले प्रपोजलहरू पठाएको छु मेरो फेसबुकमा हेर्नुहोस् चिठी ओपन छ मैले 7 देशले लेखेको चिठीहरू हजुर र त्यसमा अहिले के भन्दाखेरि पुटिन अस्ति चाहिँ उत्तर कोरिया पुगेर एउटा प्याक्टमा हस्ताक्षर गरिसकेको अवस्था छ र चीनले त्यसरी प्याक्टमै हस्ताक्षर गरेर चाहिँ होइन हाम्रो सैनिक सहकारी हुन्छसम्म भनेको छ प्याक्टमा हस्ताक्षर गरेको अवस्था छैन अब पाकिस्तान म्यानमार यो सबै को हो त भन्दाखेरि पीडित राष्ट्रहरू हुन् होइन इरान जता पनि अमेरिका र आइदर अमेरिका र भारतबाट पीडित राष्ट्रहरू हुन् श्रीलङ्का मालदिप्स जति छन् नि हो अब यिनीहरूलाई समेटेर हामी अगाडि बढ्नुपर्छ र साई सेना नेपालको साई सेना भन्नाले नेपाली सेना पहिलेको साई सेना नेपाली सेना चाहिँ यदि अमेरिकी खेमामा उभिने हो भने हामी विशाल नेपाल मुक्ति सेना चाहिँ यो खेमासँग नयाँ बन्ने खेमा रुस चीन उत्तर कोरिया म्यानमार पाकिस्तान इरान को खेमासँग सहकार्य गरेर भारतलाई भारतले अतिक्रमण गरेको ठाउँबाट भारतीय सुरक्षा फौजलाई हामीले लगाएछौँ भनेर हामी त्यसरी अगाडि बढिराखेको अवस्था छ अहिले र हामी ग्रिन सिग्नलको उसमा छौँ अब एक दिन आउँछ सी जिनपिङले त्यो प्याक्टमा हस्ताक्षर नगरिकन कुरै छैन पाकिस्तानले त्यो प्याक्टमा हस्ताक्षर गर्नैपर्छ किनभने पाकिस्तानले एक्लै लडेर इन्डियालाई जित्न सक्दैन भन्ने कुरा दुईवटा वारले देखाइसक्यो अब हुने युद्ध भयो भने त्यो क्षेत्रीय युद्ध हुन्छ चीन पाकिस्तान नेपाल श्रीलङ्का मालदिप्स सबैले चाहिँ के त भन्दाखेरि भारतको जुन छ नि दादागिरीलाई अन्त्य गर्नुपर्ने दिन आउँछ त्यसमा चाहिँ उत्तर कोरिया र रुस पनि जोडिन्छ यो सैनिक सङ्गठनमा विशाल नेपाल मुक्ति सेना लाग्छ भनेर हाम्रो प्रपोजल अगाडि बढ्यो प्रपोजलमा फर्स्ट स्टेपमा अहिले
पुटिन र किम जोङ उनले चाहिँ अत्याचार गरेको अवस्था छ हजुर म तपाईलाई भोलि मेरो फेसबुक हेर्नु होला उत्तर कोरिया मैले जुन डेलिगेसन लिएर गएको थिएँ उत्तर कोरियाको मेरो डेलिगेसनको केही कुराहरू र चाहिँ यहाँको उत्तर कोरियाले एम्बेसडरसँग जुन मैले किम जोङ उनलाई लेखेको पत्रहरू र ग्रेटर नेपालको नक्सा बुझाएको त्यो पनि म राख्दैछु अब त्यही उत्तर कोरियाले चाहिँ के त भन्दा नेपालको ग्रेटर विशाल नेपालको पक्षमा काम गर्न लाग्यो भनेर उत्तर कोरियाले एम्बेसीलाई यहाँबाट धपाइयो हेर्नुहोस् तपाईँलाई थाहा छ कि छैन उत्तर कोरियाले एम्बेसी धपाएको कुरा तपाईँलाई थाहा छ होला नि थाहा पाइयो होइन यो भइरहेछ भन्दाखेरि यहाँ अहिले के भएको छ त भन्दा अमेरिकी खेमाको चाहिँ ठुलो उपस्थिति छ र तपाईँले यो पनि भन्नुहोस् याद गर्नुहोस् कि जति गुम्बाहरू अहिले थुम्का थुम्कामा बनेका छन् नि नेपालका हजुर हजुर विभिन्न एकदम महँगा महँगा गुम्बाहरू ती गुम्बाहरू कुन सोर्सले बन्यो भनेर नेपाल सरकारले अहिलेसम्म सोध्न सकेको छैन आँट गर्न सकेको छैन ती गुम्बाहरूमा के एक्टिभिटी हुन्छन् भनेर पनि नेपाल सरकारले नेपाल सरकार त्यहाँभित्र जानै सक्दैन होइन ती सबै के भइरहेछ भन्दा फ्री तिब्बत को अखाडा बनिराखेको छ हेर्नुहोस् है हिजो राजा वीरेन्द्रको पालीमा त्यसै गरेर तिब्बतलाई स्वतन्त्र बनाउने भनेर खम्पाहरूलाई अमेरिकाले सहयोग गरेर हात हतियारले सुसज्जित बनाएको थियो नेपाल सरकारलाई थाहा थिएन चिनले थाहा पायो र राजा वीरेन्द्रलाई के भन्यो भन्दा राजा तिम्रो देशमा हेर यसरी तिब्बती खम्पाहरू अमेरिकाको सहयोगमा तिब्बत हान्छु भनेर बसिराखेका छन् कि तिमीले चाहिँ यसलाई लगाएर होइन भने चिनिया सेना नेपाल प्रवेश गर्छ भनेपछि राजा वीरेन्द्रले शाही सेना लगाएर ती खम्पाएर लखड्दै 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 लगेर दार्चुलामा पुगेर चाहिँ त्यसको लिडर वाङदी मारियो तिनीहरूको हतियार सबै खोसेर ल्याएर टुँडीखेलमा प्रदर्शन गरियो त्यतिखेर म बच्चै थिएँ त्यो बेला म पनि हेर्न गएको थिएँ त्यो हतियारहरू 31 सालमा हो हजुर होइन गरेर चाहिँ खम्पालाई निशस्त्र गरियो तर राजा वीरेन्द्रले तिनलाई किन तिब्बत लखेटेनन् अथवा चाहिँ धर्मशाला किन लखेटेनन् भन्दाखेरि त्यति गर्नु नै उनको लागि ठुलो उपलब्धि थियो र धेरै किन चिडाउने अमेरिकालाई धेरै किन चिडाउने इन्डियालाई भनेर त्यति मात्रै गरेर उनले छोडिदिए भने मतलब अब फेरि के भएको छ त भन्दा चिनले के भनिदिन आएको छ भने हेर नेपाली काङ्ग्रेसको सरकार अथवा एमालेको सरकार तिमीहरूको देशमा अमेरिकी उपस्थिति ज्यादै खतरनाक रह्यो यो तिब्बत चाइनाको चाहिँ भनौँ न इन्टिग्रिटीको चाहिँ अखण्डताको चाहिँ विरुद्ध लागिराखेको छ कि तिमीहरू सच्याउ होइन भने तिमीहरूलाई युक्रेन बनाइदिन्छु भनेर चिनले भन्ने स्थिति आइसकेको छ त्यो भन्ने अवस्था आउनुभन्दा पहिले नै हामी विशाल नेपाल मुक्ति सेनाले चिनलाई के भन्छौँ भने विशाल नेपाल मुक्ति सेनालाई तिमीहरूले सहयोग गर हामी यहाँबाट भारतीय प्रभावलाई चाहिँ निश्चित गराइदिन्छौँ चिनलाई सहयोग माग्दै माग्छौँ हामी यो प्याक्टसँग चिन मात्रै होइन चिनलाई चाहिँ हामीले आँखा चिम्लेर विश्वास गर्न सक्ने अवस्था छ अब नेपालको इतिहास बताउँछ त्यो त नेपालको इतिहासले के बताउँछ भन्दा हामीले आफैले न्यु खोजेर तिब्बतमा आक्रमण गरेको बेलामा बाहेक चिनले कहिले पनि नेपाल आक्रमण गरेको छैन हो जबकि इस्ट इन्डिया कम्पनीले नेपाल आक्रमण गरे हो त्यसपछि भारत स्वतन्त्र भएपछि भारतीय दादागिरी यहाँ कति छ भन्नुहोस् त पछिल्लै अवस्थामा पनि देखिने गरिने जब चाहिँ नेपालले संविधान जारी गरेपछि पनि हजुर हजुर भारतले नाकाबन्दी गर्यो नि त्यो नाकाबन्दी गरेको बेलामा चिनले ब्यारलका ब्यारल चाहिँ केरुङबाट चाहिँ पेट्रोल नपठाएको भए इन्डिया झस्किने थिएन नि त जब चिनले नेपाललाई चाहिँ भारतको आर्थिक नाकाबन्दीको विरुद्धमा चाहिँ सहयोग गर्यो नि अनि भारतमा के आवाज उठ्यो भन्दाखेरि ए तिमीहरूले नेपाललाई आर्थिक नाकाबन्दी त गऱ्यौ नेपाल चिनको पल्टामा गयो भने भारत त टुक्रा हुन्छ नि फेरि भनेपछि अनि त्यो नाकाबन्दी हटायो नि मान्छेले भन्छ केपी ओलीले हटायो केपी ओलीले हटायो होइन यदि चिनले त्यसरी नि शुल्क चाहिँ तेल उपलब्ध गराउँथ्यो नि शुल्क चाहिँ नेपालको पक्षमा बोल्थ्यो भने भारतले त नाकाबन्दी त रोक्दैन थियो उसले त नेपाललाई डिफङ्क्ट बनाएर लौ लम्पसार मानेर ल तेरै चाहिँ हामी चाहिँ शरणमा छौँ भन्ने पार्थ्यो होला नि त होइन त्यस कारणले गर्दाखेरि चिनले आजका दिनसम्ममा नेपालको स्वतन्त्रता विरुद्धमा चाहिँ कहिले पनि केही पनि गरेको छैन त्यस कारणले गर्दा हामीलाई चिनप्रति चाहिँ विश्वास छ यदि चिनले चाहेको भए चाहिँ त्यति बेला पनि हाम्रो ग्रेटर नेपाल विशाल नेपाल इन्डियाले भोग गर्ने थिएन पनि भन्छन् नि हो त
चीनले कहीँ न कहीँ चाहिँ त्यहाँ नेपाललाई सपोर्ट नगरेको हो कि भन्ने कोणबाट पनि यहाँ चर्चा हुन्छ। यहाँनिर के छ भन्दाखेरि नि, जस्तो अति चीनले आफ्नो नक्सा निकाल्दाखेरि नेपालको चुच्चे नक्सा नदेखाएर बुच्चे नक्सा देखाइदियो, होइन? त्यो किन देखाइदियो भन्दाखेरि, नेपालको संसदले त ठिक छ पास गर्यो, संविधानमा अब चुच्चे नक्सा बस्यो, तर त्यसको जानकारी न चिनलाई दिएछ, न संयुक्त राष्ट्रसङ्घलाई दिएछ, न नेपालको चाहिँ कूटनीतिक सम्बन्ध भए कुनै पनि देशलाई दिएको छैन नि त, न त्यो चिनलाई त थाहा छैन। र नेपालले खुला रूपमा भारतले हामीलाई चाहिँ यस्तो यस्तो गर्यो, ल हामीलाई तिमीहरूले सहयोग गर्नु पऱ्यो, बेत्रावतीको सन्धिको धारा सर्टेन धारामा गएर तपाईँले हेर्नुहोस्, यदि नेपाललाई कसैले आक्रमण गर्यो भने चिनमाथिको आक्रमण ठानिनेछ भनेको छ, होइन? भनेपछि के त भन्दाखेरि, नेपालले कहिले पनि त भारतको विरुद्धमा चिनको सहयोग त मागेन। राजा महेन्द्रले पञ्चायत व्यवस्था लागु गर्दाखेरि पनि चिनले भारतले नाकाबन्दी गरेको थियो, होइन? त्यो बेलामा चेनी भन्ने चिनको उप प्रधानमन्त्री ल्हासामा आएर के भन्यो भन्दाखेरि, नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्यो भने त्यो चिनको आन्तरिक मामलामा हस्तक्षेप गरेको बुझिनेछ भनेपछि नेहरूले डराएर भारतीय संसद लोकसभामा के भने, हामी वी आर एट वार विथ चाइना एन्ड अनफ्रेन्डली नेपाल माइट बी ए थ्रेट फर इन्डियन सिक्युरिटी, सो द्याट वी हेभ डिसाइडेड टु इन्डोर्स द एक्सन टेकन बाई किङ महेन्द्र इन नेपाल भनेर लोकसभामा भने, त्यो लेखिएकै छ। भने मतलब यदि शत्रु नेपाल चिनको पक्षमा गयो भने, शत्रु नेपाल चिनको पक्षमा गयो भने भारतको लागि धेरै खतरा हुन्छ, त्यस कारण हामीले राजा महेन्द्रले चालेको कदमलाई समर्थन गर्नु पऱ्यो भनेर नेहरूले भनेको अवस्था हो। हजुर हजुर, होइन? यी कुराहरूले तपाईँले हेर्नुभयो भने के छ भन्दा, नेपालको अखण्डताको कुरा, स्वतन्त्रताको कुरामा जहिले पनि चिनले हामीलाई सहयोग गरिरहेको अवस्था हो, होइन? र त्यो कारणले गर्दा अब यो विशाल नेपाल प्राप्तिमा पनि के त भन्दा, यदि विशाल नेपाल बन्यो भने के हुन्छ भने, चिकन नेकमा हाम्रो कब्जा हुने बित्तिकै सेभेन सिस्टर भन्ने जुन अरुणाचल प्रदेश, मिजोरम, त्रिपुरा, नागाल्यान्ड, आसाम, ती सातवटा देश बन्छन् स्वतन्त्र। ती सातवटा देश बन्ने बित्तिकै र यता चाहिँ के त भन्दाखेरि, काश्मीर र खालिस्तान बन्ने बित्तिकै कहीँ पनि चिनको सीमाले भारतको सीमालाई छुँदैन। नछुने बित्तिकै के हुन्छ त भन्दाखेरि, चिन र भारतको पनि जुन सीमा विवाद अन्तिमबाट अन्त्य भएर जान्छ, चिन तिब्बत सेक्योर्ड हुन्छ, होइन? सदाको लागि सेक्योर्ड हुन्छ, ग्रेटर नेपाल बन्छ एउटा बफर स्टेटको रूपमा, होइन? भनेपछि चिनको पनि सुरक्षा हुन्छ भन्ने हुनाले यो चिनको सामरिक सुरक्षा र ग्रेटर नेपालको सामरिक सुरक्षा स्वार्थ जोडिएको छ कि, हो? भोलि इन्डो पेसिफिक स्ट्राटेजीलाई ध्वस्त बनाउँदाखेरि भारत टुक्रिन्छ, भारत टुक्रेको अवस्थामा विशाल नेपाल बन्छ, विशाल नेपाल भनेको अवस्थामा अरुणाचल प्रदेशमा सातवटा देशहरू नयाँ बन्छन्, यतातिर दुईवटा नयाँ देश बन्छ काश्मीर र खालिस्तान गरेर, र यो क्षेत्रको भूगोलै परिवर्तन भएर नयाँ ब्यालेन्स अफ पावर चाहिँ रिजनल ब्यालेन्स अफ पावर चाहिँ मेन्टेन हुन्छ भन्ने त्यो कुरालाई लिएर हामी विशाल नेपाल मुक्ति सेनाको अवधारणा ल्यायौँ। तपाईँहरू पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ एक दिन ग्रेटर नेपाल फिर्ता हुन्छ? मैले मेरो जिन्दगीमै देख्छु, किनभने अमेरिकाले सोभियत सङ्घलाई टुक्रा टुक्रा बनायो नि त, समाजवाद ध्वस्त बनायो नि त, अब अमेरिकाको टार्जेटले को छ त भन्दा चाइना छ, हो कि? अब चाइनासँग हिजो चाइना कमजोर भएको अवस्थामा पनि भेटनाम वार र कोरियन वारमा त अमेरिका हार्या हो नि त, त्यही हार्या हुनाले उसले के छ भन्दा, अब चिनसँगले लड्न सकिन्न, चिनसँग लड्ने हो भने सिङ्गो युरोपलाई हातमा लिनु पऱ्यो, भारतलाई हातमा लिनु पऱ्यो, जापानलाई हातमा लिनु पऱ्यो, दक्षिण कोरियालाई हातमा लिनु पऱ्यो, न्युजिल्यान्ड अस्ट्रेलियालाई हातमा लिनु पऱ्यो भनेर ऊ आइपिएसबाट क्वाड बनायो, क्वाडबाट अकस बनाएको छ अहिले अवस्था छ उस, र टोकियोमा चाहिँ अब नेटोको रिजनल हेडक्वार्टर स्थापना गर्ने अवस्थामा अमेरिका छ, र भारतलाई के भन्यो, अब त नेटोमा बस्न आइज है भनेर उसले इन्भाइट गरिसकेको अवस्था। यद्यपि भारतले चाहिँ के गरेको छ भने, यो क्षेत्रको दादा हुनको लागि मलाई अमेरिकाको पनि सहयोग चाहिन्छ, रुसको सहयोग पनि चाहिन्छ, र चिनसँग पनि म डाइरेक्ट कन्फ्रन्टेसनमा जान हुँदैन भनेर ब्रिक्समा चिनसँग बस्ने, सोभियत सङ्घसँग हिजोको चाहिँ सुरक्षा सन्धिको आधारमा हामी मित्र राष्ट्र हौँ भनेर पुटिनलाई अँगालो मार्न जाने, र यता अमेरिकालाई पनि अँगालो मार्न जाने, यो दोधारे नीति चाहिँ के त गर्दा अहिले मोदीले अप्नाइराखेको छ, के गर्दा चाहिँ भारतलाई फाइदा हुन्छ भन्ने किसिमको छ। तर यो सधैँ टिक्दैन,
किन भन्दा कन्फ्रन्टेसन त हुन्छ किनभने तिब्बतको आजको भूमिका हेर्ने भने त नेपालप्रति उसको सकारात्मक दृष्टिकोण त छँदै छैन दादागिरीकै शैली छ भन्ने हो भने हो हो सजिलो हामी कति सजिलो हिसाबले त उसले सोझो औँलाले घिउ आउँदैन हजुर हजुर इन्डियन भनेको दास हुन् स्लेभ्स हुन् उनीहरूमा एउटा स्वतन्त्र उनीहरूले जति आफू चाहिँ भनौँ न 1947 चाहिँ स्वतन्त्र भएपछि उनीहरू जति स्वतन्त्रता गर्व गर्छन् नि त्यति नै उनीहरू अर्काको स्वतन्त्रतामाथि चाहिँ के त भन्दा हस्तक्षेप गर्छ त्यो कारणले गर्दा यिनीहरूको दास मनोवृत्ति छ यी दास मनोवृत्ति भएको उनलाई लातको कुकुरलाई बातले मान्दैन भने जस्तै अब हामी चाहिँ के एक्सनमा जानुपर्ने बेला आइसक्यो होइन भने त्यसो हुँदैन भनेर हामी डु अर डाईमा विश्वास गरेर अब चाहिँ विश्व नेपाल मुक्ति सेना तपाईँहरूले आफ्नो तर्फबाट सबै तयारी गर्दै हुनुहुन्छ अभियान तीव्र रूपमा अगाडि बढाउँदै हुनुहुन्छ तर देशको स्थिति त अहिले बडो अप्ठ्यारो छ नेपालभित्र एउटा त एमसिसी पास भइसकेको छ एसपिपी पनि अगाडि बढाउने कुराकानी चलिराखेको छ बढिरहेछ नि बढाउने कुराकानी के बढिराखेको छ बढी नै राखेको छ भनेभित्र नेपालको चाहिँ भनौँ न कमान्डर इन चिफ गएर चाहिँ उनीहरूको चाहिँ तालिममा बस्ने गएर बस्ने भाग लिने अवस्था भइसकेको छ गरिरहेको छ बाहिर खुलेर नभने पनि भित्र कार्य त त्यही नै भइराखेको छ अब गुम्बाहरूमा चाहिँ त्यहाँ फ्री तिब्बत मुभमेन्टको चाहिँ नि कार्यक्रमहरू भित्रभित्रै चलिरहेको छ गुम्बाभित्र अमेरिकन हात हतियार छ भन्ने कुरा छ हो अब यस्तो अवस्थामा नेपाल र रसियाले चलाइराखेको छ नेपालै नरहने स्थिति पो होला जस्तो छ त यहाँ त ठिक भन्नुभयो यही यस्तो अवस्था हुँदैन थियो भने त विशाल नेपाल मुक्ति सेना बनाउनु पर्ने अवस्था पनि थिएन नेपाल असंलग्नै रहन्थ्यो हिजोको जस्तो अरे एमसिसी भन्ने हामीलाई चाहिँदैन एसपिपी पनि हामीलाई चाहिँदैन हामी त असंलग्न राष्ट्र हौँ हामी अमेरिकामा खेमा उभिन चाहन्नौँ हामी चाहिँ नेपालको भूमिलाई चाहिँ एन्टी चाइनिज एक्टिभिटी गर्न दिन्नौँ र नेपालमा भएका तिब्बतीहरूलाई भुटानी शरणार्थीलाई चाहिँ क्यानाडा र अमेरिकामा पठाउनु हुने अरे अनि यहाँका तिब्बती शरणार्थीलाई चाहिँ लासा पठाउनु फिर्ता गर्न नहुने होइन भने धर्मशाला जाउँ भन्न नहुने जहाँ चाहिँ के अरे भारतले चाहिँ तिब्बतको निर्वासनको सरकार दलाई लामाको नेतृत्वमा चलाउनु दिइरहेको छ त्यो भन्न नहुने भोलि हामी विशाल नेपाल बनायौँ भने यहाँ भएको तिब्बतीलाई के लासा लगाएर दिन्छौँ कि जाउँ भाइ धर्मशाला नेपाल बस्न चाहिँ मतलब छैन भनिदिन्छौँ हामी त्यही हो हामीले यो कुरा स्पष्ट रूपमा चिन्ह लेखेका छौँ भने चिनको स्वार्थ र नेपालको स्वार्थ त जोडियो नि जोडिएन हो भनेपछि यो अवस्था क्रिएट भएकै हुनाले तपाईँले भनेको अवस्था क्रिएट भएकै हुनाले नाजुक अवस्था नेपालको स्वतन्त्रता नरहने अवस्था क्रिएट भएको हुनाले हामीले विशाल नेपाल मुक्ति सेना भन्नु परेको नत्र किन भन्थ्यौँ हामीले के भनेको थियौँ खालि विशाल नेपालको पक्षमा खालि चेतना बढाउने त्यहीकै जनताले पूर्व जर्मीकै जनताले चाहिँ पर्खाल भत्काएर पश्चिम जर्मनी जस्तै दार्जिलिङ सिक्किमकै जनताले मेचीको सीमा भत्काएर नेपाल आउने कुमाउँ गोडौलाको जनताले महाकालीको सीमा भत्काएर नेपाल आउने अवस्था आफै सिर्जना हुन्छ नेपाल समृद्ध हुनुपर्छ भने मात्रै आएको थियो हामीले हामीले विशाल नेपाल मुक्ति सेनाको उदाहरण थिएन तर जब यिनीहरूले असंलग्नता त्यागेर स्याएर रको चाहिँ खेमामा आफूलाई उभिए नि त्यस कारणले गर्दा हामी पनि लाओ तिमीहरूलाई हामी काउन्टर हान्छौँ भनेर गरेको अवस्था हो तर यो कुरा 24 घन्टामा परिवर्तन गर्ने क्षमता चिनसँग छ सामरिक क्षमता छ तर चिन बढी व्यापारिक भएको कारणले गर्दा त्यत्रो रिस्क लेला त चिनले इन्डियासँग अब उसको व्यापारिक स्वार्थ र सामरिक स्वार्थ हजुर हजुर हो कि न उसले अहिले के त भन्दा व्यापारिक स्वार्थलाई ठुलो महत्त्व दिइरहेछ चिनले किनभने संसार अहिले उसको मार्केट भइरहेछ चिनको ब्याङ्कमा 40 खरब विदेशी मुद्रा जम्मा भइरहेछ हो 40 खरब डलर भराको विदेशी मुद्रा जम्मा भइरहेछ हो कन्फ्रन्टेसनमा जाने बित्तिकै अहिले युक्रेनको वारमा रुस जाने बित्तिकै जस्तै रुसको इकोनोमी युक्रेनको इकोनोमी धराशय मात्रै भएन विश्वमा डिप्रेसन आयो नि हो भोलि चिन युद्धमा जाने बित्तिकै के होला अहिले त हाम्रो आर्थिक रूपमा त हालिमुहाली संसारको बजार त हाम्रो हातमा छ किन वार गर्ने तुरुन्तै अहिले हामीलाई आखिर हामीलाई अमेरिकाले यसै हेप्न सकेका छैन यसै टुक्राउन सकेका छैन भन्ने कुरामा चिन विश्वस्त छ उसले सामरिक कुरालाई दोस्रो प्रायोरिटीमा राखेको छ व्यापारिक कुरालाई पहिलो प्रायोरिटीमा राखेको छ त्यो कारणले गर्दाखेरि हामी विशाल नेपाल मुक्ति सेना अहिले लिम्पियाधुरामा आधार शिविर बनाएर एक हान्ने अवस्थामा को लागि केही बेर पर्खिनुपर्ने कुरा छ एउटा कुरो अर्को कुरो सुन्नुहोस् फेरि महत्त्वपूर्ण कुरो भन्छु हरेक देशको सीमा सुन्नबाट गएर सुन्नमा हिँड्नुहुन्छ हो कि हो कि तर नेपालको सीमा न कञ्चनजङ्घामा 0 नम्बरको पिलर छ न यतापट्टि टिङ्करमा 1 नम्बरबाट सुरु भएको छ हेर्नुहोस्
टिंकर को पश्चिम में नेपाल को चाहिँ जीरो नंबर को पिलर कहाँ छ त खै जीरो नंबर पिलर नमाने कुनै देश हुन्छ संसार में हामीले के भनेका छौं भन्दाखेरि नेपाली सेना र चाइनीज संयुक्त सेना गएर जीरो नंबर को त्यहाँ चाहिँ सैनिक अभ्यास गरेर जीरो नंबर को पिलर चाहिँ महाकाली को शिविर में राख्नु पर्छ त्यहाँ भारतसँग हाम्रो लेनदेन छैन नेपाल चीन को उत्तरी सीमा में हामीले जीरो नंबर को पिलर चाहियो भनेर हामीले माग गरेका छौं यदि नेपाली सेनाले त्यो पिलर राख्दैन भने विशाल नेपाल मुक्ति सेना र चीन को संयुक्त सेनाले त्यो पिलर राख्छ त्यो पनि हाम्रो प्रस्ताव हो त्यसरी हामी गरिरहेको छ तर फेरि अहिले देश भित्र यो अहिलेको कांग्रेस र एमालेको गठबन्धनको सरकारले देशलाई कति बेला युक्रेन को बाटो में लैजान्छ भन्ने पनि त डर छ फेरि यदि त्यो अवस्थामा गयो भने तपाईहरुको यो मुक्ति मोर्चा को के काम हुन्छ त हो त्यो अवस्थामा त चीनले सिधै आक्रमण गर्ने अवस्था रहन्छ नि सिधै आक्रमण हैन चीनले हो अब चीनले के रोक्ने भन्दाखेरि विशाल नेपाल मुक्ति सेनालाई उले सहयोग गर्ने अवस्था रह्यो भने चाहिँ यो नेपालको आन्तरिक नेपालको सीमा अतिक्रमण गरेर भारत पछ्याते भारत लगाएको मुक्ति सेनाले भन्ने हुन्छ तर चीनले भारतलाई आक्रमण गर्यो भने सिधै विश्वयुद्धमा परिणत हुन्छ त्यसकारण युक्रेन बनाउने भनेको कुरा के भन्दाखेरि चीनले सिधै चाहिँ विश्वयुद्ध निम्ताउने हो तर विशाल नेपाल मुक्ति सेनालाई सहयोग गर्ने भने त विश्वयुद्ध निम्ताउने होइन हामीले हाम्रो अतिक्रमण गरेको भूमिबाट इन्डियालाई लगाएका हौँ हामीले भन्न पाउँछौँ हेर्नुहोस् त्यसकारणले गर्दाखेरि चीनको लागि पनि के हुन्छ त भन्दा सिधै भारत र अमेरिकासँग वार गर्नुभन्दा विशाल नेपाल मुक्ति सेनालाई सहयोग गरेर यो क्षेत्रबाट भारतीय अतिक्रमण खत्तम गरेर ग्रेटर नेपाल बन्यो भने चीन पनि सुरक्षित हुन्छ उसले विश्वयुद्ध गर्नै पर्दैन तपाईहरुको प्रस्तावमा चीन पोजिटिभ छ त्यसको अर्थ अब पोजिटिभ मेरो प्रस्तावमा चीन पोजिटिभ चीन मात्रै होइन उत्तर कोरिया र रसिया पाकिस्तान म्यानमार इरान पोजिटिभ छन् भन्ने कुरा त अस्ति चाहिँ भन्नु न पुटिन चाहिँ उत्तर कोरिया गएर किम जोङ उनसँग प्याक्टमा साइन गरिसकेको अवस्था छ अब यो प्याक्टमा चाहिँ अरू देशहरू प्रवेश गर्नुपर्छ र त्यसलाई मैले बधाई पनि ज्ञापन गरिसकेका छु एकदम राइट ट्र्याक हो यो अब आइपिएसलाई क्वाडलाई अकसलाई काउन्टर हान्नुपर्छ कतिपय मानिसहरूले चाहिँ शङ्का गर्छन् नि जस्तै आजको हाम्रो जो मेचीदेखि महाकालीसम्मको नेपाल छ जसरी नेपालीहरू त्यो टेरिटोरीमा बसेका छन् यस्ता प्रकारका अभियानले कतै यही मेची र महाकालीकै नेपाल त नरहने होइन तपाईँहरूप्रति पनि केही व्यक्तिहरूले त्यसरी पनि आशंका अहिले कहाँ रहेको छ त अहिले नेपाल रहेको छ एसएसबीले आएर धमाधम हाम्रो सीमा ढाल्छ नेपाल सरकार कानमा तेल हालेर बस्छ एसएसबीभित्र बसेर नेपाली नागरिकहरू हत्या गर्छ नेपाल सरकार कानमा तेल हालेर बस्छ एसएसबी आएर ट्विन काटेर नेपाली नागरिकलाई चाहिँ मारिदिन्छन् महाकालीमा फसालिदिन्छ नेपाल सरकार चुप लागेर बस्छ अहिले वास्तवमा अहिले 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 कहाँनिर छ त नेपाल स्वतन्त्र छैन छ कहाँ छ त कहाँ छ त नेपालले चाहिँ केही कुरा निर्यात गर्न भने त्यो निर्यात रोकिदिन्छ चीनले बनाएको एयरपोर्टहरूलाई हामी मान्यता दिन्नौँ त्यसलाई स्वीकृति दिन्नौँ उडान भनेर भैरवामा चाइनिज ठेकेदारले बनायो भनेर भैरवा कोललाई चाहिँ रुल दिँदैन हो पोखराको एयरपोर्टबाट चाहिँ सिधै चाहिँ इन्डियाका सरहरूमा चाहिँ उडान भर्ने भन्दा दिँदैन चाइनिजले बनाएको एयरपोर्ट भनेर चिनको सहयोगले उत्पादनको बिजुली हामी किन्दिनौँ भन्छ भारतले अनि कहाँनिर स्वतन्त्र देश देख्नुहुन्छ अहिले छ त नेपाल स्वतन्त्र छ व्यवहारमा देखिँदैन छ अनि व्यवहार हो व्यवहारै त हो नि खास अनि अर्को कुरो सबभन्दा खतरा कुरो के भन्दा नेपालमा डेमोग्राफिक एग्रेसन इन्भेजनको ठुलो खतरा छ भने मतलब भारतीयहरूलाई जनसङ्ख्यालाई नेपालभित्र हुलेर अनि आफ्नो मेजोरिटी कायम गरेर यहाँ चाहिँ के त भन्दा नेपाललाई फिजी हुँदै सिक्किम बनाउने त्यसैको निमित्त केही समय अगाडि नागरिकता विधेयक बुझिहाल्नुभएको कुरा भनेपछि हामी स्वतन्त्र छौँ त स्वतन्त्र भएमा हामीले यस्तो काम गर्नु पर्थ्यो विशाल नेपाल मुक्ति छैन भन्नु पर्थ्यो हामी त डुवाडाईमा छौँ कि अब नेपाल पूर्ण स्वतन्त्र हुनुपर्छ अब सिद्धिन्छ भने अहिले पनि सिद्धिराखेको अवस्था छ त्यही हो यो सिद्धिरहेको अवस्थाबाट नेपाललाई जोगाउनको लागि जोगाउनु हामी राष्ट्रवादीको प्रमुख कर्तव्य हो सोझो औँलाले घिउ आउँदैन यदि भारत साँच्चिकै प्रजातन्त्र प्रेमी अर्काको स्वतन्त्रताको सम्मान गर्ने हुन्थ्यो भने मोदीले के भन्थ्यो भने भारतलाई बङ्गलादेश नेपाल भुटान मालदिव श्रीलङ्का कसैलाई पनि आफ्नो प्रभाव क्षेत्रभित्र ल्याउनु छैन उनीहरूको मिचेको जग्गा हामी फिर्ता गरिदिन्छौँ आऊ युरोपियन कमिसन जस्तै साउथ एसियन कमिसन बनाऊ एकल मुद्रामा जाउँ हामी
एउटा देशको नागरिक अर्को देशमा जानुलाई भिसा नचाहिने अवस्था गरौँ भनेर भन्थ्यो नि त ठुलो हृदय गरेर. त्यसो भने अब साउथ एसिया नै एउटा देश भन्थ्यो नि त. तर भारतले जसलाई पनि निचार्ने प्रवृत्तिले गर्दा सार्क मऱ्यो देखिनु मालुम. सार्क कसले मार्यो भन्दा भारतको हेपा प्रवृत्तिले मर्या मर्या त हो नि. भारत चाहिँ एकदम उदार हुन्थ्यो भने अहिले सबैसँगलाई चाहिँ समान व्यवहार गर्थ्यो भने सबै इन्डाइरेक्टली भारतको खुट्टामा लम्बसार पर्थ्यो होला. तर भारत स्लेभ्सहरूको देश त्यहाँको नेताहरूमा स्लेभरी अहिले भएको हुनाले उनीहरूले निचर्न खोज्छन् कि. त्यो निचर्न खोज्ने कारणले गर्दा सार्क मऱ्यो हो र उसले के खोजिरहेको छ त भन्दा कहाँको चाहिँ मौर्य वंशको चाहिँ अखण्ड भारत. अब अफगानिस्तान पनि भारतभित्र आउनुपर्छ, पाकिस्तान पनि भारत, बङ्गलादेश पनि भारत, नेपाल पनि भारत, अखण्ड भारत बन्नुपर्छ भनेर ऊ अमेरिकाको चाहिँ छाताभित्र बसेर, युरोपको छाताभित्र बसेर, अस्ट्रेलिया, न्युजिल्यान्ड, जापानको छाताभित्र बसेर त्यो बनाउनु खोजिरहेछ भने तपाईँको हामी कुन अवस्था छौँ अहिले सोध्नुहोस् न. हामीले व्यवहारले देखाउने कुरा हो. नेपालको सेनाको कुराकानी गर्ने हो भने अब ग्रेटर नेपालको विषयमा त उसले अभियान अगाडि बढाउन मिल्दैन. त्यो चाहिँ राष्ट्रको तहबाट, कूटनीतिक तौरबाट अगाडि जाने कुरा भयो. तर यही हाम्रो पूर्व मेचीदेखि महाकालीको जो सिमाना छ त्यहीभित्र पनि इन्डियाले हजारौँ हेक्टर जमिन मिचेको छ, दादागिरी देखाइराखेको छ. नेपाली सेना केही बोल्दैन, यसको अर्थ र कारण के हो खास? यसको अर्थ र कारण के हो भन्दाखेरि भारतको चाहिँ सेनाको चाहिँ मानार्थ महारथी नेपालको सेना, नेपालको चाहिँ सिएनसी हुने भारतको महारथी नेपालको मानार्थ हुने, उनीहरूले त्यसरी जोडेर लगेको छ. त्यो जोडेर लगेको र ले गर्दाखेरि के भएको छ त भन्दाखेरि नेपाल भारत कतै एउटै देश हो कि भन्ने छ. र भारतको विरुद्धमा चाहिँ नेपाली सेनाले आफूलाई परिचालित गर्दै त्यो हिसाबले हेर्ने हो भने जस्तै नेपालले इन्डियाको सिमानामा गएर ज्यादती गर्यो, सिमाना सार्यो भने त्यो मानार्थको हिसाबले इन्डियन सेना त चुप लगाएर बस्दैन नि. बस्दैन, ऊ त ठुलो छ, उसले कहाँ भन्छ र एउटा सानो चाहिँ भनौँ न, एकजनाले चाहिँ सानो चाहिँ गर्दाखेरि नेपालको नागरिकलाई भित्र ल्याएर मारिदिन्छ, उसले गोली ठोकेर नेपालभित्र पसेर मारिदिन्छ होइन. नेपालका चाहिँ भनौँ न वस्तुहरूलाई चाहिँ उसले सकेसम्म चाहिँ उसको बजारमा प्रवेश गर्नै दिँदैन. त्यस्तो अवस्थामा छ भनेपछि नि कहाँ छ उसले त? यो त नेपाल कमजोर भएको हुनाले मात्रै हो. भारतले त कहाँ जस्तो गर्छ नेपाली सेना जाओस् त त्यहाँ अहिले सीमामा उसले त डम्माडम टोकेर मारिदिन्छ, कहाँ मान्छ उसले यस्तो कुरा भन्दै. त्यस कारणले गर्दा मैले भने अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, तपाईँले तपाईँको घरमा कसैलाई डेरामा दिनुभयो भने त्यो डेरामा बस्ने मान्छेले तपाईँको डेरा पनि तिर्दैन, भाडा पनि तिर्दैन, अब निस्किँदा पनि निस्किँदैन, ऊ हेर्नुहोस् तपाईँलाई तर्साएर बस्छ त्यो घरमा. भनेपछि तपाईँले कि प्रहरी बोलाउनु पऱ्यो कि छिमेकीलाई बोलाएर लगाउनु पऱ्यो. अहिले हामी त्यही अवस्थामा पुगेका छौँ. भारतीय दादागिरी, जुन दादागिरी अहिले अमेरिकासँग पनि जोडिएको छ, त्यो दादागिरीलाई काउन्टर हान्नको लागि हामीले छिमेकीलाई गुहार्ने पर्छ. हामी छिमेकीलाई गुहारिरहेको छौँ अहिले विशाल नेपाल मुक्ति सेना भनेर. त्यही हो, त्यो बाहेकको अहिले विकल्प छैन. कुनै विकल्प देख्नुहुन्छ भने मलाई सल्लाह दिनुहोस् तपाईँ. राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेले मुनरो डक्ट्रिनको विषयमा जो कुरा उठान गरे नि, के हो खास त्यो? आजको अहिले फेसबुकमा हेर्नुहोस् मेरो आर्टिकल, पछिल्लो आर्टिकल त्यही विषयमा छ. मुनरो डक्ट्रिन भनेको के हो भने मुनरोले अमेरिकी राष्ट्रपतिले एउटा डक्ट्रिन त्यतिखेर निकाले. उनले के भन्यो भने अमेरिका पहिले बेलायती उपनिवेश थियो, तिमीहरू यो अमेरिकी महाद्वीपमा चाहिँ युरोपको चाहिँ हेपा प्रवृत्ति हामी सहँदैनौँ, त्यस कारण तिमीहरूले चाहिँ अमेरिकालाई आफ्नो प्रभाव क्षेत्र बनाउने चाहिँ कोसिस नगर भनेर बनाएको डक्ट्रिन हो त्यो, मुनरो डक्ट्रिन भनेको होइन. तर के भयो त भन्दाखेरि दोस्रो विश्वयुद्धपछि अमेरिका पो युरोपमा त्यो हाबी भयो त, नेटोको नायक त को? अमेरिका भयो होइन, नेटोको नायक त अमेरिका भयो. युरोपियन शक्तिहरू त के त भन्दाखेरि त्यो नेटोको सदस्य भए होइन. भनेपछि हिजो अमेरिका के भन्थ्यो भन्दा युरोप बलियो हुँदाखेरि, बेलायत र फ्रान्स बलियो हुँदाखेरि, ए अमेरिकी महाद्वीपमा तिमीले हस्तक्षेप गर्न पाउँदैनौ भन्ने मुनरो डक्ट्रिन हो नि. तर ऊ युरोपमा थियो हाबी भयो अहिले, त्यो भन्नाले मुनरो डक्ट्रिन स्टेज भयो. अब यो वाग्लेले के भन्यो भन्दा ल भारत यो क्षेत्रको शक्तिशाली राष्ट्र हो, हामी भारतको प्रभाव क्षेत्रभित्र बस्नुपर्छ. मुनरो डक्ट्रिन जस्तरी चाहिँ आयो, अमेरिका युरोपको चाहिँ अधीनभित्र बस्दैन भने जस्तै गरेर जसरी चाहिँ भनेको थियो, त्यसै गरेर चाहिँ के त भन्दाखेरि हामीले चाहिँ यो भारतको चाहिँ दादागिरीलाई मान्नुपर्छ. किनभने मुनरो डक्ट्रिनलाई आधार मान्यो भने यो भारतको स्वार्थभित्र पर्छ. बङ्गलादेश
भूटान नेपाल भनेको भारतीय सुरक्षा भित्र बस्छ त्यसकारणले गर्दाखेरि यो मुन्रो डक्ट्रिन भारतीय मुन्रो डक्ट्रिन नेपालमा त लागू गर्नुपर्छ भनेर भनियो भने कसले भन्छ त रक एजेन्टले भन्ने कुरा हो रक तलब एजेन्टले भन्ने कुरा हो हेर्नुहोस् त्यो मान्थ्यो भने त राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्तावै मान्ने थिएन त राजा वीरेन्द्र भुटानको चाहिँ भुटानको राजा भएर रक्षा र परराष्ट्र भारतलाई सुम्पेर मजाले पञ्चायत व्यवस्था लागू गरेर बस्थ्यो नि त अहिले हजुर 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 होइन भन्नु त मुन्रो डक्ट्रिनलाई भारतीय मुन्रो डक्ट्रिनलाई राजा वीरेन्द्रले मानेको भए न शान्ति क्षेत्र प्रस्ताव आउँथ्यो न 46 सालको प्रवर्तन भएको थियो 46 सालको परिवर्तन हुने बेला पनि भारतले आएर त भन्यो नि ल रक्षा र परराष्ट्र हामीले दिन्छौँ भने यिनीहरूलाई निश्चित गरिदिन्छौँ हामी भनेपछि राजा वीरेन्द्रले होइन नेपाल स्वतन्त्र राष्ट्र हो तिमीहरूको रक्षा परराष्ट्रभित्र बस्दैन बरु म नेपालको राजनैतिक पार्टीहरूलाई चाहिँ बरु बहुदलीय व्यवस्था दिन्छु भनेर भने हो नि त कि होइन झुटो कुरा भने भने हुन्छौँ होइन अस्ति पनि ज्ञानेन्द्रलाई त्यही भने भुटानको राजाको चाहिँ स्ट्याटसमा बस्छस् भने ओके नेपालमा राजतन्त्र रहन्छ होइन रहँदैन भने हो नि त तर अब अहिले के त भन्दा सबै राजनैतिक पार्टीहरू के त राजनीति सिद्धु भाइ अब देश कसरी बाँच्छ त पार्टीहरूसँग त हामीले विश्वास र भरोसा गर्ने उनीहरूकै गतिविधिलाई आधार मानेर हेर्दाखेरि त केही पनि देखिँदैन यिनीहरूलाई हामीले गर्दै गर्नै हुँदैन अब यिनीहरूलाई चाहिँ जस्तो भनौँ पछिल्लो कसरी बाँच्छ त पछिल्लो उदाहरण जब देशको कानुन र देशको मान्यताले काम गर्दैन नि जस्तो भनौँ न अमेरिकामा अहिले पछिल्लो पटक हेर्नुहोस् अमेरिकामा धेरैपल्ट राष्ट्रपतिहरूको हत्या भयो हजुर हजुर होइन किन हत्या हुन्छ त भन्दाखेरि उनीहरूले जुन एउटा चाहिँ राजनीतिक संस्कृतिको विकास गरेका छन् त्यो संस्कृतिबाट कुनै मान्छे डिबेट हुन खोज्यो कि उनीहरूले गुल्ठोइदिहाल्छ हो अब एकचोटि फेल अनसक्सेसफुल भएर राष्ट्रपतिबाट हारिसकेको ट्रम्पलाई फेरि त्यो रिपब्लिकन पार्टीहरूले फेरि उम्मेदवार बनाए बनाउने बित्तिकै यो त अति भयो अर्को लागि उम्मेदवार बनाए पनि हुन्थ्यो भनेपछि त अमेरिकी जनताको त हातमा हतियार छ नि त ठोक्दिए भनेपछि अब हामीले पनि के गर्नुपर्छ भन्दाखेरि जहाँ जहाँ पायो त्यही चाहिँ यिनीहरूलाई जहाँ भेटिन्छ तिनै अब एउटा कन्सेप्टबाट निकालेर अर्को कन्सेप्टबाट निकाल्ने दिन आउँदैछ त्यो दिन आउँदैछ अब हेर्नु होला त्यो दिन धेरै कुर्नु पर्दैन त्यो दिन आउँदैछ त्यस्तो दिन आउँदैछ आउँदैछ किनभने भुटानी शरणार्थी काण्डमा जेलिएको मान्छे परराष्ट्र मन्त्री हुन्छ हो गिरिबन्धुमा चाहिँ जोडिएको मान्छे गएर देशको प्रधानमन्त्री हुन्छ हो ललिता निवासमा जोडिएको मान्छे गएर देशको अर्थमन्त्री हुन्छ बालमन्त्री काण्डमा जोडिएको मान्छे गएर देशको उप प्रधानमन्त्री बन्छ काण्डै काण्डमा जोडेका मान्छेहरू चाहिँ देशको मन्त्री हुन्छन् भ्रष्टाचार संस्थागत हुन्छ अनि देशको कानुन देशको न्यायालयले केही गर्न सक्दैन भने हान्ने कसले त अब हान्ने कसले जनताले होइन जनतासँग खोइ त हतियार त्यो आउँछ देख्नु भएन एकचोटि झन्डै त्यहाँ प्रचण्ड चाहिँ बानेश्वरबाट जाँदाखेरि आत्मघाती कसरी भएको थियो हतियार थियो त त्यहाँनिर चाहिँदैन पेट्रोल त्यो त ठ्याक्कै त्यो बेला नपड्क्या भयो अन्त फेरि देशमा अराजकता सिर्जना हुँदैन हुन्छ जब देशको कानुनले काम गर्दैन जब नेताहरूले सरकार सञ्चालन गर्ने जे मनलाई त्यही गर्छन् अराजकता त भइरहेछ नि अहिले पनि अहिलेको राजकता भएको छ त अहिलेको सरकार पार्टीका मानिसहरू संविधानलाई मान्नुपर्छ कानुनी उपचार खोज्नुपर्छ भनिराखेका छन् नि अब कानुनी उपचार खोज्नुपर्छ भनेर खै त भएको त खै भयो रवि लामी सेनाले गर्छु भन्यो के खोल्छु भन्यो ऊ नै आउट भयो ऊ आफै चाहिँ सहकारीमा फसिया मान्छे छ नयाँ जोगी झन बढी चाहिँ के अरे चाहिँ खरानी धनी भन्ने जस्तो देखियो होइन भनेपछि के हो त भन्दाखेरि खै त बुद्धिजीवीले भन्छन् सारले भन्छन् तर उनीहरूको पछाडि त स्ट्रिट त छैन नि अब स्ट्रिटले भन्छ सबै कुरा अब सडकले भन्छ त्यो सडकले भन्ने दिन आउँदाखेरि नि तपाईँलाई एउटा उदाहरण दिन्छु मैले इराकमा 12 नेपाली काटिँदा जब नेपाली जनता सडकमा उत्रेर म्यान पावर कम्पनी ध्वस्त बनाएको तपाईँले देख्नु भएको थिएन देख्नु भएको थियो हो त्यस्तै गरेर अब नेपाली जनता सडकमा उत्रेर सबै राजनीतिक दलको हेड क्वार्टर ध्वस्त गर्ने दिन आउँदैछ नेताहरूलाई जहाँ जहाँ भेट्यो त्यति ठोकेर मार्ने दिन आउँदैछ धेरै कुर्नु पर्दैन यो दिनको लागि जनताले त्यो हिसाबले भूमिका खेल्ने त एउटा खेल्नै पर्छ तर नेतृत्व गर्ने मानिस चाहियो होला नि त जस्तै यी नेताहरू त्यो त्यो आन्दोलनले सडकले हजुर नयाँ नेतृत्व जन्माउँछ तपाईँ निश्चिन्त भएर बस्नुहोस् फेरि त्यो आन्दोलन जसरी यो 7 पार्टीहरू चाहिँ दिल्लीमा गएर 12 सम्झौतामा गएर टुङ्ग्यो यो भिड यो सडक फेरि विदेशीकै पल्टामा गयो भने त्यो पनि त डर होला विदेशीको पल्टामा जाने डर हुन्छ नहुने भन्ने कुरा होइन हजुर त्यही भएर हामीले के भन्दै भन्दाखेरि भोलि यो अवस्थालाई
नियन्त्रणमा लिनको लागि साच्चै हुनु पर्थ्यो भने त नेपाली सेना हुनु पर्थ्यो नि त, तर नेपाली सेना पनि बिचुलिसकेको अवस्था छ। त्यसकारण यो नियन्त्रणमा लिने अवस्था कसले गर्छ त भोलि भन्दा विशालमान मुक्ति सेनाले गर्छ। देश धेरै ठुलो अप्ठ्यारो अवस्थामा छ र यदि अहिलेको तत्कालको यो सङ्कटलाई टार्ने हो भने सेना मार्फत नै जानुपर्छ भन्ने कुरा छ। सेनाले देख्नुहुन्छ यो तत्कालले के भूमिका खेल्छ। हो, सेना भ्रष्टाचारमा नमुछिएको, सेना विवादमा नमुछिएको, सेना स्वच्छ हुन्थ्यो भने हामीले विशाल नेपाल मुक्ति सेना बनाउनुपर्ने अवस्था हुन्थेन। खै त सेना अहिले सेना के भइराखेको छ त भन्दाखेरि त्यही पार्टीहरूको झोले भइरहेको छ। खै त सेनाले काम गर्नु अहिले यस्तो अवस्था, अहिले यस्तो अवस्था छ, अहिले सेनाले कु गरेर सत्ता आफ्नो हातमा लियो भने सबैले दिपावली गर्ने अवस्था छ नेपाली जनताले। हजुर हजुर, किन गर्दैन भन्दा ऊ भन्दा भ्रष्टाचार मुसिया छ, ऊ पनि अनियमित मुसिया छ, सफा हुन्थ्यो भने त गर्थ्यो नि त। हामी भन्नु पर्थ्यो विशाल नेपाल मुक्ति सेना बनाउँछन् भन्ने पर्दैन थियो। हिजो माओवादीले राजतन्त्र ढाल्नको लागि बनाएको होइन, अनि त्यही कोही केपी ओलीले के भन्थ्यो, गणतन्त्र ल्याउनु भनेको त बैलगाडा चढेर युरोप जानु भन्थ्यो नि त होइन त, तर भारतले उचालेको भरमा त भयो नि त। भने जस्तै यो प्याक्ट जुन हामीले भनेछौँ, प्याक्टले हामीलाई सहयोग गर्ने हो भने हामीले सफा गरेर दिनु छोड्ने भनेपछि निर्णायक चाहिँ अब तपाईँहरूको यो मोर्चा कुरै छ, कुरै छ। नेतृत्व पनि हामी दिन्छौँ, हजुर हजुर, सडक पनि हामी नै तताउँछौँ, विदेशीहरूको अतिक्रमण भारतीय अतिक्रमणलाई हामी सफा गर्छौँ, र त्यसका एजेन्टहरू जुन छन् नि यहाँ नेपाल बसेर खाइरहेका तिनीहरूलाई पनि सफा गर्ने काम हाम्रै हो, अरूले कसैले गर्दैन, अरू गफ गर्ने मात्रै हो। सफाया गर्ने हिसाबले नै तपाईँहरू अगाडि जानुपर्छ, नगइकन सुकै छैन, उनीहरूले बनाएको वातावरण हो यो। राज्यसँग त शक्ति छ नि, तपाईँहरूलाई अप्ठ्यारो पार्दैन त होइन? हिजो पनि राज्यसँग शक्ति थियो त, कसरी आयो नेपालमा गणतन्त्र? कसको बलमा आयो? दक्षिणको बलमा आएन, माओवादीलाई दक्षिणको बल हुँदैन थियो भने होलरीमा सिधै नि थियो त्यही बेला, एउटै कहाँबाट सक्थ्यो नि, सक्दै जाने थियो। सेना त प्रयोग गरेन नि नेपालले माओवादीको विरुद्धमा, गऱ्यो र उल्टो उनीहरूले आएर दाङमा नेपालको सेनाको ब्यारेकमा हाने नि त। हजुर हजुर, कुन हिम्मतले हाने? बाबुराम भट्टराई प्रचण्डलाई चाहिँ इन्डियाले ज्वाइँ पाले जस्तो नपालेको भयो त्यो अवस्था आउँथ्यो हो। हामी त्यही बाटोमा, हामी चाहिँ सिधै चिन भन्दैनौँ, प्याक्ट बनाऊ, त्यो प्याक्टसँग हामी सहकार्य गर्छौँ भने चाहिँ हामी त ओपन भन्छौँ, राष्ट्रको हितको लागि, हितको लागि, अर्को दायाँ बायाँ केही पनि छैन। अब कहाँ छ भन्नुहोस् न, तपाईँ सल्लाह दिनुहोस् न मलाई। अब हामी त कस्तो भनेर डुवर डाइको अवस्था आइसक्यौँ, भारतीय भएर बाँच्ने कि नेपाली भएर बाँच्ने हो? कुरो त्यति नै हो, त्यति नै हो। अब भने युद्ध, विश्वयुद्ध नै त्यतिकै। कहिलेसम्म हुन्छ यो कार्य? हेर्दै जानुहोस्, अहिले भनौँ न चिनले चाहने हो नि त, एक महिनामै सब कुरा हुन्छ, तर चिन व्यापारिक भाषा भनिहालेँ नि मैले, चिन चाहिँ बढी व्यापारिक भाषा, व्यापारिक भाषा प्रयोग गर्छ बढी बढी त्यो भावनाले। उत्तर कोरिया जस्तो, पुटिन जस्तो, किम जोङ उन जस्तो हुने हो भने किम जोङ उनले ब्यालेस्टिक हानिदिन्छ नि ड्याममै। तपाईँहरूको यो उत्तर कोरियाबाट म अमेरिका छेडिदिन्छु भन्छ नि त, परीक्षण गरेर आएछ नि त, युक्रेनलाई हान्ने नि त रुसले। त्यही किसिमको चाहिँ नेतृत्व चिनमा आयो भने एक महिनाभित्र यो दक्षिण एसियाको भू राजनीति नै परिवर्तन गरिदिन्छौँ हामीले विशाल नेपाल मुक्ति सेनाले। सातवटा स्वतन्त्र देश बन्छन् त्यहाँ, यता दुईवटा बढ्छन्, नौ टुक्रा त भारत त्यसै हुन्छ, तर चिनले चाहनु पऱ्यो। हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु। मलाई हिमालयले पहिलोपटक बोलाएर भिडियो आफ्नो कुरा भन्ने अवसर दियो, त्यसको लागि म हिमालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रवादको पक्षमा उभिनुहोस्, अब हामी के मिडिया के जनता सबै एक ठाउँमा उभिएर सडक तताएर स्वदेशी विदेशीका स्वदेशी एजेन्टहरूलाई पनि सफा गर्नुपर्ने र विदेशीको चाहिँ जुन अतिक्रमण छ त्यसलाई पनि सफा गर्नुपर्ने दिन आउँदैछ। त्यो गर्न सक्यौँ भने विशाल नेपाल समृद्ध, स्वतन्त्र, अखण्ड, सभ्य बन्छ, होइन भने हामीले सिक्किमको नियति भोग्नुपर्छ। त्यही हो, धन्यवाद तपाईँहरूलाई। हिमाल अनलाइन टिभी।